Welcome to Mediapod Nepal. My name is Sugam Tamarkar. So today we're going to talk about bird watching र bird photography को बारेमा चाहिँ हल्का. And I was trying to cope with a lot of things happening to me in my life त्यो टाइममा. र bird watching was one of them. It's a different kind of feeling भन्ने कुरा चाहिँ मैले bird watching मा चाहिँ बुझेँ. Merlin भन्ने एउटा एप छ. त्यो Merlin एपमा चाहिँ तपाईको चाहिँ फोटो खिचेर चाहिँ तपाईले you can also check which bird it is भने चाहिँ कोही बर्ड फोटोग्राफरको फोटोग्राफीले चाहिँ तपाईले चाहिँ जज गर्न चाहिँ मिल्दैन किनकि त्यो उसको आफ्नो पोइन्ट अफ भ्यू हुन्छ त्यो. That is his point of view as in how he wants to present the bird. र आफै फोटो खिच्ने र आफै रमाउने कुरा हो यो बर्ड वाचिङ. It's totally your choice, you know, like there is not much of a universal rule that एकजनाले चाहिँ यसै गर्नुपर्छ भने यसै गर्नुपर्ने पनि छैन. मान्छेमा एउटा अवेरनेस पनि ल्याउनु पनि हामी बर्डर्सहरू र बर्ड फोटोग्राफरको एउटा चाहिँ ठुलो रेस्पोन्सिबिलिटी जस्तो लाग्छ मलाई. र कन्जर्भेसन भने पनि तपाईँको एउटा फोटोग्राफीको मेसेज हुनुपर्छ जस्तो लाग्छ र मेरो फोटोग्राफीको मेसेज इज अल अबाउट कन्जर्भेसन. बर्ड कन्जर्भेसन इज समथिङ विच आई डु थ्रु माई फोटोग्राफी.